नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सनाने उपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। रिसिङ गाउँपालिका एक झापुटारमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनामा मुख्य सुरुङतर्फ 1246 मिटर खनियो। तनहुँ जिल्लाका विभिन्न ठाउँमा कोसेली घर सञ्चालन, स्थानीय उत्पादन बिक्रीका लागि कोसेली घर सहयोगी बन्दै। सहितसम्म नेपालको संविधान 2072 खारिज हुन सक्ने काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीको आशंका। र एनसेल सेयर बिक्री विरुद्धको रिटमा सर्वोच्चको कारण देखाऊ आदेश। अब समाचार विस्तारमा। रिसिङ गाउँपालिका एक झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। आयोजनाको मुख्य सुरुङ खन्ने कार्य अन्तिम चरणमा पुगेको छ। अब 210 मिटर सुरुङ खन्न बाँकी रहेको आयोजना प्रमुख राजभाइ शिल्पकारले जानकारी दिए। आयोजनाको मुख्य सुरुङतर्फ कुल 1456 मिटर खन्नु पर्नेमा हालसम्म 1246 मिटर खन्ने कार्य सम्पन्न भएको छ। सुरुङ खन्ने र ड्याम निर्माणका लागि दायाँ बायाँ जग खन्ने कार्यलाई तीव्रता दिएको उनले बताए। दशैं तिहार लगायत चाडपर्वको समयमा पनि आयोजनाको निर्माण कार्यलाई निरन्तरता दिएकाले समग्रमा भौतिक प्रगति 48% पुगेको आयोजनाले जनाएको छ। आयोजनाको हालसम्म 42% आर्थिक प्रगति भएको छ। प्रत्येक महिनामा 1% कार्य प्रगति हुने गरेको आयोजना प्रमुख शिल्पकारले जानकारी दिए। तीनवटा प्याकेजमा गरी दैनिक 1500 हाराहारीमा जनशक्ति परिचालन गरी आयोजनाको निर्माण कार्यलाई निरन्तरता दिएको हो। यसैबीच आयोजनाको प्याकेज 3 अन्तर्गत ट्रान्समिटरको कार्य रोकिएको करिब 6 महिनापछि पुनः सुरु गरिएको छ। वनको नीतिगत समस्याका कारण रोकिएको निर्माण कार्य पुनः सञ्चालन भएको तनहुँ जलविद्युत आयोजनाले जनाएको छ। प्याकेज 3 अन्तर्गत दमोलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माण गरिनेछ। उक्त कार्यका लागि केसी इन्टरनेसनल लिमिटेड भारतसँग विक्रम सम्म 2075 पुस 10 गते भएको खरिद सम्झौता गरी विक्रम सम्म 2075 फागुन 10 कार्यान्वयनमा आएको थियो। उक्त आयोजनामा पर्ने 34.7 किलोमिटर प्रसारण लाइनमा 94 टावर मध्ये 70 टावरको जग हालिएको छ भने 34 टावर खडा गरिसकिएको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत, प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ। सो रकम मध्ये एसियाली विकास बैङ्कले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैङ्कले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको आयोजनाले जनाएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले चैतसम्म अहिलेको संविधान खारेज हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सम्मेलनको मंगलबार उद्घाटन सत्रमा बोल्दै केन्द्रीय सदस्य भण्डारीले चैतसम्म हालको संविधान खारेज हुन सक्ने सूचना आफूले पाएको धारणा व्यक्त गरे। मैले शेरबहादुर दाईलाई भनेको छु, यदि मैले पाएको सूचना गलत छैन भने चैतसम्म यो संविधान खारेज हुन सक्छ, उनले भने। पार्टीमा हिन्दूवादी नेताको छवि बनाएका भण्डारीले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने धारणा राख्दै आएका छन्। तनहुँका जिल्लाका विभिन्न ठाउँमा कोसेली घर सञ्चालन भएका छन्। तनहुँको देवघाट गाउँपालिका र बन्दीपुर गाउँपालिकाको सहयोगमा स्थानीय वस्तु बिक्रीका लागि कोसेली घर सञ्चालन भएका हुन्। देवघाट गाउँपालिका 5 का उद्यमशील महिलाहरूले कोसेली घर सञ्चालन गरेका छन्। गाउँपालिकाको आर्थिक वर्ष 2080-81 बजेट तथा कार्यक्रम अनुसार आइतबारदेखि कोसेली घर सञ्चालनमा आएको गाउँपालिकाका उपाध्यक्ष भुवन सिंह गुरुङले जानकारी दिएका छन्। कोसेली घरमा उद्यमशील महिलाले आफूले उत्पादन गरेको हरेक वस्तु ल्याए
लगाएर बिक्री गर्न सक्नेछन्। देवघाट गाउँपालिकाले विगतमा सञ्चालन गरेका विभिन्न हस्तकला सिलाई सम्बन्धी कुसन दुना टपरी बनाउने तालिम प्राप्त गरेका महिलालाई लक्षित गरी गाउँपालिकाको स्वीकृत बजेट अनुसार कोसेली घर स्थापना गरिएको हो। कोसेली घरमा हस्तकलाद्वारा निर्मित सामग्री ल्याएर बिक्री वितरण गर्न र बाहिर बाटो देवघाट घुम्न आउने पाहुना र पर्यटकलाई कोसेली स्वरूप प्रदान गर्न सकिने गाउँपालिकाको कार्यक्रम अधिकृत कृष्णराज पन्तले जानकारी दिए। यसैगरी बन्दीपुर गाउँपालिका र बन्दीपुर परिश्रमी युवा समूहद्वारा हाम्रो बन्दीपुर कोसेली घर सञ्चालनमा ल्याइएको छ। पर्यटकीय नगरी बन्दीपुर घुम्न आउने पाहुनालाई लक्षित गरी कोसेली घर सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिए। उनले बन्दीपुरमा स्वदेशी तथा विदेशी पर्यटक घुम्न आउने गर्दछन् र उनीहरूले बन्दीपुरको चिनारी स्वरूप स्थानीय स्तरमा उत्पादित सामग्री लैजान सक्छन् भनेका छन्। यहाँ खाद्यान्नदेखि हस्तकलाका सामग्री बिक्री वितरणका लागि राखिएका छन्। जिल्लाको सदरमुकाम दमोलीमा पनि कोसेली घर सञ्चालनमा छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तनहुँद्वारा सञ्चालित कोसेली घर स्थानीय उत्पादन बिक्री वितरणका लागि प्रभावकारी बनेको छ। महिलालाई उद्यमशीलतामा जोड्न कोसेली घर सञ्चालन गरिएको महिला उद्यमी सङ्घ तनहुँका अध्यक्ष कल्पना गौलीले बताइन्। जिल्लाभरका महिलाले उत्पादन गरेका सामग्री एकै ठाउँबाट बिक्री वितरण गर्न कोसेली घर सञ्चालन गरिएको र यो प्रभावकारी बनेको बताइएको छ। कोसेली घरमा डोको, कुचो, भाङ्रो, ढकिया, बाँसका सामग्री, मुढा लगायतका सामग्री बिक्री वितरणका लागि राखिएको छ। महिला उद्यमीबाट खरिद गरी ल्याइएका सामग्री कोसेली घर मार्फत न्यून मूल्यमा बिक्री गरिएको बताइने गरिन्छ। कोसेली घरबाट बिक्री भएका सामानको 2% नाफा उद्यमी उद्धार कोषमा राखिने गरेको गौलीले बताएकी छन्। कोसेली घर सञ्चालनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 5,00,000 सहयोग गरेको थियो। उक्त रकमबाट घर सजावट गरिएको छ। त्यस्तै सोही मन्त्रालयबाट 2,00,000 सहयोग भएको थियो। उक्त रकमबाट गोदाम निर्माण गरिएको छ। कोसेली घर सञ्चालनका लागि पर्यटन तथा उद्योग कार्यालयले भवन निर्माण गरेर हस्तान्तरण गरेको छ। कोसेली घरमा 8 पालिकाका महिला उद्यमीले बनाएका सामग्री राखिएका छन्। सर्वोच्च अदालतले एनसेलको सेयर बिक्री विरुद्ध परेको मुद्दामा कारण देखाओ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले अन्तरिम आदेशको छलफलका लागि आगामी पुस 16 गतेको पेशी तोकेको छ। दुवै पक्षलाई छलफलमा बोलाएर अन्तरिम आदेशका विषयमा निर्णय गर्नुपर्ने भन्दै इजलासबाट पेशी तोकिएको हो। स्वतन्त्र सांसद अमरेश सिमले गत मङ्सिर 22 एनसेल बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा एनसेल आजियाटा लिमिटेड विरुद्ध रिट दायर गरेका थिए। कानूनमा लेखिएका कुरालाई व्यवहारमा लागू गर्नुपर्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले कानूनमा उल्लेख समान अधिकार र सहभागिताका विषयलाई व्यवहारमा लागू गर्नुपर्ने बताएका छन्। महिला कानून र विकास मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको पूर्ण नागरिक पूर्ण अधिकार नागरिकतामा समान अधिकार विषयक कार्यक्रममा उनले नेपालमा कानून र व्यवहारमा प्रयोग गर्ने अभ्यास फरक देखिएको भन्दै कानूनमा उल्लेख भएका विषयलाई व्यवहारमा लागू गर्नुपर्ने बताएका हुन्। कतिपय विकसित मुलुकमा कानूनमा नलेखे पनि व्यवहारमा समानताको विषय कार्यान्वयन भइरहेकाले सरोकारवाला पक्ष गम्भीर हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष तिमल सिन्हाले आरक्ष र विशेष अधिकारलाई निश्चित समयका लागि मात्रै कार्यान्वयन गर्ने र त्यसपछि प्रतिस्पर्धालाई प्राथमिकता दिनुपर्ने धारणा पनि राखे। कार्यक्रममा मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले संविधानमै लेखिएको विषय कार्यान्वयनका लागि कानूनको अभाव हुने अवस्थालाई अन्त्य गर्नुपर्ने बताए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनामा मुख्य सुरुङतर्फ 1,246 मिटर खनियो। तनहुँ जिल्लाका विभिन्न ठाउँमा कोसेली घर सञ्चालन, स्थानीय उत्पादन बिक्रीका लागि कोसेली घर सहयोगी बन्दै।
सहितसम्म नेपालको संविधान 2072 खारिज हुन सक्ने कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारीको आशंका र एनसेल शेयर बिक्री विरुद्धको रिटमा सर्वोच्चको कारण देखाऊ आदेश। हवस्त तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।